पोखरा प्रज्ञा प्रतिष्ठानले महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्म जयन्तीको अवसरमा विद्यालय स्तरीय निबन्ध प्रतियोगिताको आयोजना गरेको छ। पोखराको ग्लोबल कलेजिएट माध्यमिक विद्यालयमा आयोजित विद्यालय स्तरीय निबन्ध प्रतियोगितामा पोखराका विभिन्न विद्यालयमा अध्ययनरत 66 जना विद्यार्थीको सहभागिता रहेको पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मराज ढकालले जानकारी दिनुभएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्म जयन्तीको अवसरमा पोखरा प्रज्ञा प्रतिष्ठानले अर्को कार्यक्रमको पनि आयोजना गर्यो। नेपाली साहित्यमा देवकोटाको योगदान परिचर्चा शीर्षकको कार्यक्रम पोखरा प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको हो। यो कार्यक्रममा डाक्टर कृष्णराज अधिकारीले वैचारिक दृष्टिकोणले देवकोटाका कविताहरू शीर्षकमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमाथि डाक्टर लक्ष्मीशरण अधिकारीले टिप्पणी गर्नुभएको थियो। यसैगरी समालोचक रविलाल अधिकारीले समेत देवकोटाको विभिन्न पाटोको बारेमा आफ्नो विचार राख्नुभएको थियो। पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मराज ढकालको सभापतित्वमा यो कार्यक्रम भएको थियो भने पोखरा प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य सरस्वती श्रेष्ठ सरुले स्वागत मन्तव्य राख्नुभएको थियो भने कार्यक्रमको सञ्चालन प्राज्ञ सदस्य प्रकाश गेवालीले गर्नुभएको थियो। र यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति सरुभक्त। उहाँले कार्यक्रममा बोल्दै पोखरा प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको यस्ता खालका कार्यक्रम सराहनीय रहेको बताउनुभयो। साथै उहाँले पोखरा समीक्षाको क्षेत्रमा पछाडि परेको गुनासो गर्नुभएको थियो। उहाँले नेपाली साहित्यमा पोखरा अग्रणी स्थानमा रहे पनि समीक्षाको हिसाबले पोखरा केही पछाडि परेको भनेर आफ्नो भनाइ राख्नुभएको थियो। उहाँले विशेष गरेर विभिन्न समीक्षकहरूले समालोचकहरूले लेखकहरूलाई यो 1 नम्बर यो 2 नम्बर भनेर नम्बरिङ गर्ने प्रवृत्तिप्रति पनि उहाँले आपत्ति जनाउनु भएको छ। लेखकलाई नम्बरिङ गर्ने प्रवृत्तिप्रति उहाँले आपत्ति जनाउँदै लेखकलाई 1-2 भन्दै नम्बरिङ गर्न हुँदैन, सबै स्रष्टा आफ्नो ठाउँमा ठुला छन्, सबै आफ्नो क्षमताले स्रष्टा भएका हुन् भनेर भन्नुभएको छ। र उहाँले समीक्षकहरूले पनि समीक्षा गर्ने क्रममा समालोचना गर्ने क्रममा धेरै विचार पुर्याउनु पर्ने भनेर भन्नुभएको छ। समयले समीक्षकको समेत समीक्षा गर्ने भएको हुँदा समीक्षा गर्दा समीक्षकहरू सचेत हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। सबै शिखरहरूको आफ्नै महत्त्व रहने भन्दै कुनै एउटा कोणबाट अथवा कुनै एउटा शिखरको मात्रै मूल्याङ्कन गरेर धारणा चाहिँ बनाउनु हुँदैन भन्ने खालको सुझाव पनि सरुभक्तले दिनुभएको छ। र कतिपय अवस्थामा समीक्षकहरूले समालोचकहरूले अनि विभिन्न व्यक्तिहरूले पनि विभिन्न कृतिहरूमा लेखिएका बोलिएका कुराहरू लेखकले नै बोलेको हो भनेर त्यो चाहिँ लेखककै धारणा हो भनेर भन्ने गरेको प्रति पनि उहाँले असन्तुष्टि जनाउनु भएको छ। चरित्रले बोलेको कुरा लेखकले बोल्ने भए पनि त्यो बोली नै लेखकको धारणा हो भनेर भन्न नमिल्ने सरुभक्तले बताउनु भएको छ। यति बेला हामीले तपाईँलाई देखाउन खोजिरहेका छौँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति सरुभक्तले पोखरा प्रज्ञा प्रतिष्ठानले पोखरामा आयोजना गरेको नेपाली साहित्यमा देवकोटाको योगदान परिचर्चा कार्यक्रममा राख्नुभएको भनाइलाई तपाईँमाझ यति बेला हामीले जस्ताको तस्तै पस्कन खोजिरहेका छौँ। विचार वैचारिकमा लाग्नुहोस्, त्यो तपाईँहरूको खुसीको कुरा हो। तर लेखकलाई मूल्याङ्कन गर्दाखेरि विशेष गरेर अहिलेको समयमा जस्तो तपाईँले अलिक व्यापक दृष्टिकोण सबैले नै एउटा लेखकले आफ्नो जीवनभरमा विभिन्न कालखण्डमा जुन रचना गर्ने गर्छन् ती रचना गर्ने समयका परिस्थितिहरू र लेखकका मनस्थितिभित्रका कुराहरू यो धेरै चिजहरू लेखनसँग सम्बन्धित हुने गर्छन् र लेखक कुनै एउटा विचारमा या बाँधिनु नबाँधिनु भन्ने लेखकको स्वतन्त्रता नै हो। त्यो अब तपाईँले हिमाल हेर्नुहोस्, हामीले माछापुच्छ्रे देखिरहेका छौँ, यहाँबाट प्रत्येक दिन देख्छौँ। माछापुच्छ्रेलाई तपाईँले यहाँबाट जस्तो देख्नुहुन्छ त्यो एउटा पाटो हो र त्यसको चार यो माछापुच्छ्रेको म ठ्याक्क पछाडि पनि पुगेको छु। तपाईँहरूमध्ये को अन्नपूर्ण बेस क्याम्प जानुभएको छ? जानुभएको छैन भने जानु होला एकपल्ट। साह्रै सुन्दर ठाउँ छ र त्यो धेरै माथि अग्लो ठाउँमा लगभग 4000 मिटरको अग्लाइमा छ अन्नपूर्ण बेस क्याम्प।
र त्योभन्दा अलिकति तल माछापुच्छ्रे बेस क्याम्प छ। तपाईँ घामरुङको बाटो त्यहाँबाट पनि अझ 2 दिन लाग्छ। यसरी हिँड्नेलाई 1.5 दिन होला, हामी जस्तालाई 2 दिन लाग्छ। र तपाईँ अन्नपूर्ण बेस क्याम्प जानको लागि माछापुच्छ्रे बेस क्याम्प माछापुच्छ्रेलाई पछाडि पारेर जानुपर्छ र अन्नपूर्ण बेस क्याम्पबाट तपाईँले माछापुच्छ्रे बिहान हेर्नु हो भने सूर्य माछापुच्छ्रेको टुप्पाबाट उदाइरहेको हुन्छ। यहाँबाट त सूर्य माछापुच्छ्रेको टुप्पाहरू उदाउँदैन, हाम्रो त उत्तरमा पर्छ, पूर्वमा उदाउने सूर्य माछापुच्छ्रेको टुप्पाबाट कसरी उदाए आश्चर्य लाग्छ। त माछापुच्छ्रेको सम्पूर्ण चार दिशामा तपाईँ परिक्रमा गर्नुहोस्, त्यो स्वरूपहरू माछापुच्छ्रेको रूप बेग्ला बेग्लै छ र एक साइडबाट हेर्दा माछापुच्छ्रे एउटा देखिन्छ, अर्को साइडबाट हेर्दा अर्को देखिन्छ। त तपाईँ एउटा साइडको मात्र बयान गर्नु भने अरू 3 साइडहरू छुट्छन्, समग्र मूल्याङ्कन हुँदैन। त्यस्तै लेखक पनि त्यही हो, लेखकको विराटता पनि एउटा हिमालको विराटता जस्तो हुन्छ। विचारमा, सौन्दर्यमा, भावमा, संवेदनामा कुन विषयमा लेखिएको छ, विधागत स्वरूपहरूमा त्यो विराट एउटा व्यक्तित्वलाई धेरै किसिमका विचारहरू त्यहाँ केन्द्रित भएका हुन्छन्, धेरै किसिमका भावहरू केन्द्रित भएका हुन्छन्, धेरै किसिमका संवेदनाहरू केन्द्रित भएका हुन्छन्। त्यो विराटतालाई तपाईँले मूल्याङ्कन गरेर एउटा नयाँ चिज दिने प्रयास गर्नुभयो भने यस्ता हाम्रा अग्रगण्य रचनाकारहरूको बारेमा केही नयाँ चिजहरू नेपाली साहित्यमा आउँछन् कि जस्तो मलाई लाग्छ र त्यो दिशामा यहाँहरूको चिन्तन अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र अब रविलाल गुरुङलाई मेरो एउटा आग्रह, अघि कुन सन्दर्भमा भन्नुभयो लाग्छ, म चाहिँ व्यक्तिगत रूपले के सोध्छु भने लेखकहरूलाई यो नम्बरिङ दिने काम चाहिँ नगर्नु। नम्बर 1 भानुभक्त, नम्बर 2 देवकोटा, नम्बर 3 राणा, यो आवश्यक छैन। हेर्नुहोस्, यहाँ कोही पनि 1 2 छैन, सबै आफ्नो आफ्नो कालखण्डका महान लेखकहरू। अब देवकोटालाई नम्बर दिँदाखेरि कवि सुब्रमण्य लेखनाथ जसले देवकोटाले नै त्यत्रो मानेका थिए, उनलाई किन छुटाउने भन्ने प्रश्न पनि आउला, अथवा अरू प्रश्नहरू पनि आउलान्। अथवा देवकोटाले अब चम्पा महाकाव्य लेखे, सामान्य अहिलेको दृष्टिकोणले हेर्दा धेरै सामान्य महाकाव्य उपन्यास, त्यसभन्दा धेरै उत्कृष्ट उपन्यासहरू नेपाली साहित्यमा आएका छन्। कसरी हेर्ने? देवकोटाकै पालामा बालकृष्ण शर्मा जस्तै अब नेपालका सेक्सपियर भइदिए, जुन क्षमता देवकोटामा थिएन। एउटा नाटक लेख्नु भएको छ प्रकाशित, अब अप्रकाशित मलाई थाहा भएन हैन। यस्ता धेरै चिजहरू हुन्छन्, आफ्नो शिखरहरू। यो हिमालको शिखर तपाईँले सगरमाथा शिखर सबभन्दा अग्लो छ भनेर अरू शिखरहरूको महत्त्व घट्दैन। सबै शिखरहरूको आफ्नो आफ्नो महत्त्व हुन्छ जस्तो लाग्छ। कोही व्यक्ति सगरमाथाको शिखर चढ्न चाहन्छन् त त्यसैको छेउको भट्सेको शिखर पनि चढ्न चाहन्छन् र प्रत्येक पर्वतारोहीहरू कहिले भट्सेमा, कहिले मकालमा जान्छन्, कोही अन्नपूर्णमा आउँछन् हैन। त्यसैले प्रत्येक हिमालहरू आफ्नो आफ्नो दृष्टिकोणले सुन्दर हुन्छन्। त्यसले यो हिमाल ठुलो, यो हिमाल सानो, यो भन्ने खालको वर्गीकरण अब त नेपाली साहित्य नभइदिए हुन्थ्यो जस्तो लाग्छ है। एउटा सामान्य एउटा कालखण्ड विभाजन गर्दाखेरि समयको अनुसार कालखण्ड पनि विभाजन गर्नु हो, विराट व्यक्तित्वलाई लिएर कालखण्ड विभाजन गर्ने हाम्रो चलन छ। त्यसमा मेरो त्यति ठुलो आपत्ति चाहिँ होइन। तर यो के कवि लेखकलाई लडाएको जस्तो किसिमको ठुलो सानो भने सबै ठुला हुन्, कवि लेखक स्रष्टाहरू सबै ठुला हुन्छन्। त्यसैले अब आफ्नो क्षमताले स्रष्टा भएका हुन्छन् र आफ्ना विशेषता हुन्छन्। हामी यहाँ यति धेरै मान्छेहरू छौँ, हामी मध्ये को चाहिँ अब सबभन्दा सुन्दर भनेर यहाँ एउटा जजमेन्ट गर्नु थाल्यो भने गाह्रो पर्छ। सबै आफ्नो दृष्टिकोणले सुन्दर छ। एकजनामा भएको सुन्दरता अर्कोमा खोज्न मिल्दैन। त्यसैले यो समग्रता अबको समालोचनामा आउनुपर्छ कि यहाँ, किनभने समालोचक पोखरालाई प्रतिनिधित्व गर्ने समालोचकहरू हुनुहुन्छ। त्यसले अबको समयमा
यो यो समग्रता आओस्। तपाईँ आफ्नो व्यक्तिगत विचार आफूसँग राख्नुहोस्, मसँग पनि आफ्नो व्यक्तिगत विचार छ। तर एउटा अर्को निवेदन पनि समालोचकहरूलाई के छ भने तपाईँले कुनै उपन्यास पढ्नुभयो या कुनै स्रष्टाको नाटक पढ्नुभयो र त्यसका ती चरित्रहरूले बोलेका चिज यो उपन्यासकारको या नाटककारको व्यक्तिगत विचार हो भन्ने ठान्ने चाहिँ भुल चाहिँ नगर्नु भएन हाम्रो हुन्छ। त्यो हुँदैन। किनभने अब यहाँ देवकोटा 25 वर्ष उहाँको साधनाको समय रह्यो, औपचारिक भनियो। अब व्यक्तिहरूले मेरो साधनाको समय त्योभन्दा बढी भइसक्यो। लगभग 40 वर्ष मैले यो क्षेत्रमा लागेँ औपचारिक रूपले। 35 सालमा मैले पहिलो ग्रन्थ बन्दखामभित्र प्रकाशित गरेको हिसाबले हेर्दाखेरि अब 35 भन्दा बढी, लगभग होइन 35 गुणा 70, लगभग 40 वर्ष भइसक्यो। यो 40 वर्षको एउटा अनुभव म त यहाँहरूलाई मैले व्यक्त के गर्न चाहन्छु भने अब चरित्रहरूले बोलेका हुन् ती, र ती चरित्रहरूले बोलेका चिजमा लेखकका कति भाव, त्यो चरित्रसँग सम्बन्धित कति भाव र विचारहरू हुन्छन् जुन लेखकको पर्सनल विचार र भाव नहुन सक्छन्। जस्तो मैले कुनै फुटकर रचनामा सिधै मैले सम्बोधन गरेर लेखेको कुनै रचना मैले फुटकर कविता लेखेँ भने त्यो मेरो व्यक्तिगत भाव या विचार हुन सक्छ। किनभने मैले त्यो डाइरेक्टली लेखेको हुन्छ, समाजलाई सम्बोधन गरेर या कुनै विचारलाई सम्बोधन गरेर। तर चरित्रले बोल्दाखेरि चरित्र बोलेको हुन्छ, र चरित्र बोल्दाखेरि राम्रा कुराहरू जस्तो शेक्सपियरका नाटकमा भनिन्छ अङ्ग्रेजी साहित्यमा सबभन्दा बढी कोटेबल लाइन्स कसैको खोज्नु पर्यो भने शेक्सपियरको नाटक। हामीका बालकृष्णसम्मको भन्ने चलन छ। अब त्यो कति त्यो सत्य हो मलाई थाहा छैन, त्यो विशद रूपले अध्ययन भएको विषय होइन। यही बालकृष्ण या देवकोटाहरूकै होला। मोस्ट कोटेबल लाइन्स कहिलेकाहीँ त्यस्ता चिजहरू महाकाव्यहरूमा, काव्यहरूमा या उपन्यासहरूमा, नाटकहरूमा आउँछन्। तर सधैँ सबै भनाइहरू कहिले अब एउटा चरित्रले अत्यन्त नकारात्मक समाजको विपक्ष नकारात्मक कुरा बोलिरहेका होलान्, कहिले सकारात्मक र प्रगतिशील कुरा बोलेका होलान्, कहिले प्रजातान्त्रिक किसिमका बोलेका होलान्, कहिले सामन्ती किसिमका कुरा बोलेका होलान्। ती चरित्र बोल्छन्। तिनको आधारमा यो लेखकको विचार त यो रहेछ भनेर अन्तिम जजमेन्ट गर्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ। र 40 वर्षको अनुभवमा लेखेका म आफैले लेख्दाखेरि, कृति लेख्दाखेरि पनि म त्यो अनुभव गर्छु। त्यसैले अलिकति व्यापक दृष्टिकोण, आजको समालोचनामा अलिक व्यापक दृष्टिकोणहरू आओस् समीक्षाहरूमा सबैतिर, र समालोचना गर्दाखेरि पनि। र पोखराको सन्दर्भमा कुरा गर्दाखेरि यो सृजनाले अत्यन्त उर्वर भूमि हो, तर समीक्षाको क्षेत्रमा हामी धेरै पछाडि परेका छौँ। अरू क्षेत्रको तुलनामा हामी धेरै पछाडि परेका छौँ। र यो क्षेत्रलाई समृद्ध बनाउन तपाईँहरू जस्तै विद्वान प्राध्यापकहरू, अध्येताहरूको भूमिका हुन्छ जस्तो मलाई लाग्छ। र समीक्षकहरूले बिर्सन नहुने कुरा एउटा के छ भने समीक्षकहरूको पनि समीक्षा हुन्छ। समयले समीक्षकहरू पनि समीक्षा गर्ने गर्दछ। र त्यो चेतना राखेर तपाईँहरूले आफ्नो समीक्षा, यस्तो किसिमका समीक्षाहरू व्यापक एउटा वैचारिकले गर्नुभयो भने त्यो नेपाली साहित्यको लागि अत्यन्त उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। यिनै भावनाहरू व्यक्त गर्दै यति महत्त्वपूर्ण कार्यक्रममा धेरै समयपछि पोखरामा यस्तो किसिमको वैचारिक, कमसेकम मेरो उपस्थितिमा भयो होला अन्त उपस्थितिमा यति महत्त्वपूर्ण वैचारिक कार्यक्रम भएको र त्यसमा सहभागी हुन पाएकोमा मलाई खुसी लागेको छ। म नेपाल पोखरा प्रज्ञा प्रतिष्ठानलाई हार्दिक आभार व्यक्त गर्दै आफ्ना केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। Our voice is your own diary.